नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। आज 2080 साल भाद्र महिनाको 20 गते 16 गते शनिबार अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको जुन नियमित शनिबारको कार्यक्रम छ त्यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण उपासक उपासिकाहरू साथै अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको फेसबुकबाट आजको धर्मदेशना सुनिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई अघिल्लो धर्मदेशनालाई नै निरन्तरता दिएर जुन प्रतिट्य समुत्पादमा भगवान बुद्धले आज्ञा भइराख्नु भएको उपादान पचया भवो भन्ने जुन देशना छ त्यसलाई आज पनि बताउने छु। उपादान पचया भवको विषयमा उपादानको कारणले भव उत्पन्न हुन्छ। 4 प्रकारको उपादान, काम उपादान, दृष्टि उपादान, शीलवर्त उपादान, आत्मावाद उपादान भन्ने यो 4 प्रकारको उपादानको कारणले भव भन्ने कर्म भव र उपपत्ति भव दुईटा उत्पन्न हुन्छ भन्ने विषयलाई अघिल्लो धर्मदेशनामा हामीहरूले यसलाई सुन्यौं। काम उपादान भनेको जुन काम तृष्णा तासिने स्वभाव सामान्य रूपमा आसक्त हुने मात्र होइन, एकदम बलियो रूपमा त्यसमै निकाल्नै नसकिने गरिकन एकदम दृढ रूपमा लिने स्वभाव, समाउने त्यो स्वभावलाई उपादान भनेर भनिन्छ। काम तृष्णालाई दृढ रूपमा लिइराख्नु भनेको यो काम उपादान। यो काम तृष्णाको कारणले हामीहरूले कर्महरू गरिराखेका हुन्छौँ। कुशल कर्म अकुशल कर्महरू गरिराखेका हुन्छौँ। त्यो कर्मलाई यहाँ उपादान पचया भव अन्तर्गत लिइराखेको छ। हामीले गर्ने कुशल अकुशल कर्म र त्यही कर्म अनुसार फेरि के प्रतिफल त्यहाँ आउँछ त भन्दाखेरि जन्म हुन्छ, नयाँ भव जन्महरू प्राप्त हुन्छ। त्यो नयाँ भव जन्मलाई हामी यहाँ उपपत्ति भव भनेर भन्छौँ है। उपादान पचया भवमा जुन भव अन्तर्गत कर्म भव र उपपत्ति भव दुवैलाई लिन सकिन्छ। दुवैलाई लिन सकिन्छ, तर भव पचया जाति भनेर फेरि आइराखेको छ है। कर्म भवको कारणले जाति उत्पन्न हुन्छ, नयाँ जन्म उत्पन्न हुन्छ भनेपछि यो अनुसार चाहिँ भव पचयामा कर्म भवलाई मात्र लिने, हामी उपपत्ति भवलाई नलिने। किनभने उपपत्ति भव भनेकै नयाँ भव जन्म जाति भइसक्यो है। यो अनुसार उपादान पचया भवमा जुन हामीले कर्म भव उपपत्ति भव दुईटालाई लिने भनेर भन्यौं, त्यसमा चाहिँ भव पचया जाति भन्ने जुन भगवान बुद्धले फेरि आज्ञा हुनुभएको छ त्यो कुरा पनि समावेश भइसकेको छ है। उपादान पचया भवमा भव पचया जाति, भवको कारणले जाति नयाँ जन्म उत्पन्न हुन्छ भन्ने कुरा पनि त्यसमा समावेश भइसकेको हुन्छ। अब काम उपादान, काम तृष्णाको कारणले कर्म बन्छ, कर्म भव उत्पन्न हुन्छ भन्ने विषयमा अकुशल कर्म पनि उत्पन्न हुन्छ, कुशल कर्म पनि उत्पन्न हुन्छ है। यो कुशल अकुशल कर्म भनेकै के हो त? कर्म भनेकै हामीहरूले चेतनालाई भनिराखेका छौँ। चेतना, कर्म भनेकै चेतना हो हैन। यो चेतना काम गर्ने बेलामा चेतना
कस्तो खालको छ, तीव्र खालको छ कि दुर्बल खालको छ कि त्यो अनुसार कर्मको शक्ति चाहिँ त्यहाँ बलियो हुने दुर्बल हुने त्यस्तो भइरहन्छ र त्यही अनुसार नयाँ भव जन्महरू पनि त्यहाँ उत्पन्न हुन्छ। कुन चाहिँ कर्मले पहिला फल दिने हो भन्ने कुराहरू त्यहाँबाट सुरु हुन्छ। कस्तो खालको कर्म गर्दाखेरि चेतनाको अवस्था कस्तो छ, चेतना एकदम बलियो छ अथवा चेतना दुर्बल छ, त्यो अनुसार पनि हाम्रो कर्म बलियो दुर्बल त्यस्तो हुन जान्छ रे। अनि त्यही अनुसार चाहिँ के हुन्छ त, नयाँ भव जन्महरू हामीलाई चाहिँ प्राप्त भइराखेको हुन्छ। अनि यो कर्म हामी किन गरिराखेका छौँ त? कामतृष्णाको कारणले है। कस्तो काम तृष्णाको कारणले कर्म गर्दाखेरि हाम्रो इच्छा के छ त त्यहाँ, हैन? के को चाहना गरेर के को इच्छा गरेर हामीहरूले यस्तो राम्रो नराम्रो कर्महरू गरिराखेका छौँ त भन्दाखेरि अहिले जुन प्राप्त भइराखेको यो भव जन्म छ हैन, यो भन्दा पनि अझ सम्पन्न भएको हैन, अझ सुखद आनन्दले परिपूर्ण भएको त्यस्तो भव जन्मको इच्छा गरेर नै हामीहरू विभिन्न प्रकारका कर्महरू गरिराखेका हुन्छौँ रे। अहिलेको भन्दा झन् राम्रो होस्, अहिलेको भन्दा झन् आनन्द होस्, सुख प्राप्त होस्, सम्पन्न होस् भन्ने त्यो इच्छा गरेर नै हामीहरूले कर्महरू गरिराखेका हुन्छौँ। अनि त्यो कर्म गर्ने अवस्थामा नराम्रो कर्म पनि धेरै भइराखेको हुन्छ। मान्छेहरूले अकुशल कार्य गर्छन्, चोरी गर्छन्। किन चोरी गर्छ हैन? आफूमा भएको भन्दा बढी लिन सम्पत्ति प्राप्त होस् भनेर अरूमा भएको सम्पत्तिलाई सजिलैसँग प्राप्त गर्न खोजेको। अनि त्यो सम्पत्ति भयो भने आफूमा आनन्द हुन्छ, जीवनको लागि केही चिन्ता लिनु पर्दैन, आनन्दसँग जीवन बिताउन पाइन्छ भन्ने हिसाबले त मान्छेहरूले चोरी गरिराखेका हुन्छन् हैन। पुण्य धर्म गर्ने बेलामा पनि त्यस्तै हो। दान धर्म गर्छन्, शील पालन गर्छन्, उद्देश्य के हो? प्राय हैन मान्छेहरूको यो दान धर्म शील धर्म यस्तो पुण्य कार्य गर्दाको उद्देश्य के हो, लक्ष्य के हो? भोग सम्पत्ति भव सम्पत्ति प्राप्त होस् भन्ने इच्छा हुन्छ हैन। भोग सम्पत्ति भनेपछि खाना लाउन बस्नको लागि चाहिँ कुनै प्रकारको दुःख नहोस्, धौधौ नपरोस्, आनन्दसँग जीवन गुजार्न पाओस् भन्ने हिसाबले त्यो उद्देश्य राखेर दान पुण्य धर्महरू गरिराख्ने हुन्छन्। शील धर्म किन पालन गरिन्छ त? राम्रो भव जन्म प्राप्त होस् हैन। हामीलाई थाहा छ शील धर्म पालन भयो भने मात्रै हामीहरू सुगतिमा जन्म लिन पाउने हुन्छ। अहिले मनुष्य भएर जन्म लिइराखेका छौँ, देवलोकमा जन्म लिइराख्ने देवताहरू छन्। त्यो चाहिँ के को कारणले भन्दाखेरि शील सम्पन्न भएको कारणले हैन। शील राम्रोसँग पालन भएको कारणले नै हामीहरूलाई यस्तो राम्रो भव सम्पत्ति प्राप्त भइराखेको। त्यसो भएको हुनाले शील धर्म पालन गरेर पनि के को आशा लिएर गर्छ त भन्दाखेरि सधैँ राम्रो भव जन्म प्राप्त होस्, भव सम्पत्ति प्राप्त होस् भन्ने हिसाबले हामीहरू दान धर्म शील धर्महरू गरिराखेका हुन्छौँ रे। भावना धर्ममा रूप अरूप ब्रह्मलोकमा जन्म लिने ब्रह्मा भएर जन्म लिन सक्नको लागि हामीहरूले भावना अभ्यास गर्नुपर्छ, लौकिक ध्यानहरू प्राप्त गर्नुपर्छ हैन। लौकिक ध्यान प्राप्त गर्ने अवस्थामा पनि के को चाहना छ त? यो लौकिक ध्यान प्राप्त भएर यहाँबाट मृत्यु भयो भने ब्रह्मलोकमा ब्रह्मा भएर जन्म लिन पाइन्छ। ब्रह्मलोकको जीवन भनेको कामलोकको जीवन भन्दा कयौं गुणा राम्रो छ, सुख आनन्दित छ। त्यस्तो ब्रह्मलोकमा चाहिँ
जन्म लिन पाओ, जन्म लिनको लागि भनेर के गरिन्छ त भन्दाखेरि समत ध्यानहरू गरिन्छ, ध्यान लाभ गरिन्छ र त्यो ध्यान लाभ जुन प्राप्त भएको हो त्यो नष्ट नहुँदै, लोप नहुँदै हाम्रो मृत्यु भयो भने ब्रह्मलोकमा पनि जन्म लिन सकिन्छ हैन। हामी ध्यान भावनाहरू अहिले विपස්සना ध्यानहरू गरिराखेका छौँ, के उद्देश्य राखेर गरिराखेका छौँ त हैन? विपස්සना ध्यान के को उद्देश्य राखेर हामीहरू गरिराखेका छौँ त? विपස්සना ध्यान अभ्यास गर्दै गयो भने के प्राप्त हुन्छ? निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ। निर्वाण भनेको सम्पूर्ण दुःखहरूबाट अलग्ग भइसकेको अवस्था हैन। दुःख भनेको केही पनि नभएको त्यो अवस्था। यस्तो इच्छा गरेर हामीहरू पुण्य धर्महरू गरिराखेका हुन्छौँ र दानशील भावना, अनि त्यस्तो पुण्य गरेर त्यही अनुसारको फल चाहिँ प्राप्त हुन्छ कि हुँदैन त? प्राप्त भइराखेको हुन्छ नि। आफूले जस्तो कर्म गर्यो त्यही अनुसारको फल त हामीलाई प्राप्त हुन्छ हैन। कर्म र कर्मफलमा हामीहरू विश्वास गर्नेहरू, कर्मस्यकता सम्यक दृष्टि छ हामीमा, अघि होइन? हामीमा सबैमा यो कर्मस्यकता सम्यक दृष्टि छ नि। आफूले यस्तो काम गर्यो भने यस्तो फल पाइन्छ, यस्तो फल भोग्नु पर्ने हुन्छ भन्ने हाम्रो विश्वास छ, हाम्रो धारणा छ। के अरे कर्मस्यकता सम्यक दृष्टि र कर्म अनुसारको फल चाहिँ हामीहरूले पाउने हुन्छ। अनि जुन यो कर्म गरिराखेको छ त्यसलाई चाहिँ हामी कर्म भव भनेर भन्छौँ हैन। कर्म भव भनेकै हामीहरूले गरिराखेको राम्रो नराम्रो कर्म। अनि त्यो कर्मको कारणले जुन प्राप्त भएको भव जन्म छ, नयाँ जन्म त्यहाँ प्राप्त हुन्छ, नयाँ प्रतिफलहरू त्यहाँ प्राप्त हुन्छ, त्यसलाई उपपत्ति भव भनेर भनिन्छ। त्यसकारण उपपत्ति भवलाई विपाक भव भनेर पनि भनिन्छ। विपाक भनेको परिणाम हैन। विपाक भनेको परिणाम, फल, त्यसलाई चाहिँ विपाक भव भनेर पनि भनिन्छ। किन? उपपत्ति भव भन्ने, विपाक भव भनेको कर्म भवको परिणाम हो। त्यो कर्म भवको कारणले प्राप्त भएको फल, त्यसकारण विपाक भव भनेर पनि भनिन्छ अरे। अनि यो कर्म चाहिँ हामीहरूले अब कर्म गरिराखेका छौँ, राम्रो नराम्रो भन्दाखेरि नराम्रो कर्मको विषयमा भन्नुपर्दा हामी चाहिँ त्यसलाई प्राणी हिंसा गर्ने हैन, चोरी गर्ने, व्यभिचार गर्ने, झुटो बोल्ने, यस्तोलाई मात्र हामीहरूले प्रत्यक्ष रूपमा देख्छौँ। तर कर्म चाहिँ शरीरले मात्र गरिने होइन हैन। कर्म भनेको शरीरले मात्र गर्ने होइन, सर्वप्रथम त केले गरिराखेको हुन्छ? मनले गरिराखेको हुन्छ है। हामी बिहान बिउजेको अवस्थादेखि राति ननिदाउन्जेलसम्म जुन बिउजिराखेको अवस्था छ, त्यो बिउजिराखेको अवस्थामा हाम्रो मनमा, हाम्रो चित्तमा अनेक विचारहरू आइराखेका हुन्छ। कति आइराखेको छ थाहै पत्तै पाउँदैनौँ हामी। बिहान बिउजेको अवस्थादेखि राति ननिदाउन्जेलसम्मको अवस्थामा हामीमा अनेक प्रकारका कल्पनाहरू, विचारहरू, कुराहरू मनमा खेलिराखेको हुन्छ। अनि त्यो जुन विचारहरू आइराखेको छ त्यो सबै राम्रो विचार मात्रै हो त हैन? त्यो सबै राम्रो विचारहरू मात्रै हामीमा आइराखेको भनेर हामी ठोकुवा गरेर भन्न सक्छौँ त? सक्दैनौँ। राम्रो विचार भन्दा के आउँछ बढी? नराम्रो विचार आउँछ। पृथक जन त हो। पृथक जनहरूलाई पुठु जन्नो उम्मट्टको भनेर भनिराखेको छ भगवान बुद्धले है। पृथक जनहरू भनेको उम्मट्टक रे। उम्मट्टक भनेको पागल रे, पागल है। पृथक जनहरू भनेको पागल जस्तै हो रे, उम्मट्टको। त्यसकारण यस्तो व्यक्तिहरू हामीमा चाहिँ जुन पृथक जन बनाउँदा हामीहरूमा बिहान बिउजेको समयदेखि राति ननिदाउन्जेलसम्मको समयमा जति पनि विचारहरू, मनमा कुराहरू खेलिराखेको हुन्छ त्यसमा राम्रो पनि छ, नराम्रो पनि छ। राम्रो विचार पनि आउँछ, नराम्रो विचार पनि आउँछ है। तर कुन चाहिँ बढी छ त भन्दाखेरि
नराम्रो विचारै बढी भइराखेको हुन्छ। लोभ द्वेष मोहले युक्त भएको विचारहरू नै बढी आइराखेको हुन्छ। अनि त्यही मनमा कुरा यसरी आइसकेपछि कहाँबाट प्रकट हुन्छ भन्दाखेरि सुरुमा बोलीबाट प्रकट हुन्छ अरे है, मुखबाट पनि कर्म गरियो। अनि मुखबाट वचनबाट मात्र नभइकन पछि गएर कहाँबाट कर्म सुरु हुन्छ भन्दाखेरि शरीरले पनि त्यो कर्म गरिन्छ। त्यसकारण यहाँ कुशल अकुशल कर्ममा जुन अकुशल कर्म अथवा कुशल कर्म, हाम्रो हात खुट्टा चलाएर गरिने कर्म मात्र कुशल अकुशल कर्म होइन। हामीले मुखले बोलिराखेका जति पनि बोलीहरू छन् त्यसमा पनि कुशल अकुशल दुवै मिश्रण छ। कहिले राम्रो बोली छ, कहिले नराम्रो बोली छ। हामीले मुखले गरेको मुखले बोलेको बोलीहरूमा पनि कुशल अकुशल कर्महरू त्यहाँ भइराखेको छ। अनि त्योभन्दा पहिला कहाँ भइराखेको छ त? हाम्रो मनमा भइराखेको छ भन्दाखेरि मनोकर्म भयो, वची कर्म भयो, काय कर्म भयो। राम्रो नराम्रो यस्तो कर्महरू चाहिँ हामीहरूले गरिराखेका हुन्छौँ रे भनेपछि त्यो कर्म भव। यस्तो कर्म भव किन गरिराखेको भन्दाखेरि उपादानको कारणले। उपादानमा यहाँ चाहिँ हामी अहिले पहिलो उपादान काम उपादान, काम तृष्णा भनिने काम उपादानको कारणले यस्तो कर्म गरिराखेका हुन्छौँ रे है। अनि जुन उपादान भन्ने एकदम तासिने स्वभाव छ नि, त्यो निकाल्नै नसकिने गरिकन तासिने स्वभाव, त्यो तासिने स्वभावलाई निकन्ती भनेर पनि हामी भन्न सक्छौँ। निकन्ती भन्ने जुन शब्द छ पाली शब्द, त्यो निकन्ती भन्ने शब्द पनि त्यसमा पनि आसक्त हुने भन्ने स्वभाव छ। आसक्त हुने एकदम तासिने स्वभाव छ निकन्ती। अनि कर्म गरिराखेको अवस्थामा यो निकन्तीको कारणले कर्म गरिराखेको छ। अनि त्यो कर्मले फल दिने अवस्थामा यो निकन्तीको हात चाहिँ धेरै छ रे। निकन्तीको हात पनि धेरै छ। निकन्ती भनेको पनि एकदम आसक्त हुने स्वभाव, टाँसिने स्वभाव, छुटाउनै नसकिने गरिकन टाँसिराख्ने, त्यस्तो समाति राख्ने स्वभाव छ यो निकन्तीमा पनि। अनि कर्म गरेर यो निकन्तीले फल दिने अवस्थामा निकन्तीले पनि धेरै उसले चाहिँ मद्दत गरिराखेको हुन्छ रे है। त्यसकारण राम्रो काम गरेर सधैँ राम्रै प्रतिफल हैन, उच्च स्तरको काम गरेर सधैँ उच्च स्तरकै फल हामीले पाउँछौँ त भन्ने विषयमा कहिलेकाहीँ चाहिँ ग्यारेन्टीका साथ भन्न चाहिँ गाह्रो छ रे है। बिम्बिसार महाराजको कुरा हेरौँ। बिम्बिसार महाराज, मगध राष्ट्रको राजा बिम्बिसार महाराज चाहिँ भगवान बुद्धको उपदेश सुनेर श्रोतापन्न भइसकेको व्यक्ति है। बिम्बिसार महाराज भनेको साधारण राजा होइन, श्रोतापन्न भइसकेको व्यक्ति। अजातशत्रुको कारणले हैन, अजातशत्रुले आफ्नो बुबा बिम्बिसार महाराजलाई हत्या गर्यो हैन। बिम्बिसार महाराज श्रोतापन्न व्यक्ति, जुन अजातशत्रुले जेलमा राखेर एकदम शास्ति गर्दा समेत पनि है, जेलमा त शास्ति भोग्नु परेको थियो नि, खानै नपाउने गरिकन, हिँड्नै नसक्ने गरिकन पाइतालामा यहाँ घाउ पारेर त्यसमा नुन खुर्सानी हालेर त्यस्तोसम्म अजातशत्रुले शास्ति गरेको थियो हैन। जेलमा यसरी शास्ति भोगिरहँदाखेरि पनि बिम्बिसार राजा के गरेर बस्नुहुन्थ्यो? ध्यान गरेरै बस्नुहुन्थ्यो है, ध्यान गरेरै बस्नुहुन्थ्यो। त्यो ध्यानको कारणले नै आफूमा प्रीति उत्पन्न भएर प्रीति भक्ष भइराखेको थियो। खानलाई छैन, खान दिएको होइन। सुरुमा त महारानीले लुकाई लुकाई खुवाउन ल्याएको थियो, पछि त त्यो पनि भएन, खान नपाउने। त्यो अवस्थामा संक्रमण गरेर ध्यान गरिराख्ने, जुन संक्रमण गरेर ध्यान गर्दा प्रीति उत्पन्न हुन्थ्यो, त्यो प्रीति सुखले नै जीवन बिताइराखेको। पछि त पाइताल संक्रमण गरेर यसरी बाँचिराखेको छ भन्ने कुरा थाहा पाएपछि त्यो संक्रमण नै गर्न नसक्ने गरिकन पाइतालामा चिरेर घाउ पारिदिएको थियो नि, हिँड्नै नसक्ने अवस्थामा। त्यो अवस्थामा समेत बिम्बिसार राजा चाहिँ के गरेर बसिराख्नुहुन्थ्यो त?
ध्यान गरेरै बसिराख्नुहुन्थ्यो, ध्यान गरेरै, हैन। आफ्नो छोराप्रति द्वेष छैन त्यहाँ। अजातशत्रुले यस्तो पीडा दिँदाखेरि पनि त्यो आफ्नो छोराप्रति उसको कुनै द्वेष भाव छैन। त्यो द्वेष भाव भएको भए प्रीति उत्पन्न हुनै सक्दैन, हैन। द्वेष भाव छ भने प्रीति उत्पन्न हुन सक्दैन, प्रीति सुख अनुभव गर्न सक्दैन। त्यस्तो ध्यान अभ्यास गरिराखेको व्यक्ति पछि चाहिँ के भयो? मृत्यु भयो नि। कहाँ जन्म लिन पुग्यो? बिम्बिसार राजा अहिले कहाँ जन्म लिइराखेको छ? थाहा भएन? बिम्बिसार राजा श्रोतापन्न है, मर्न अगाडिसम्म, मृत्यु हुन अगाडिसम्म पनि ध्यान भावना गरिराखेको छ, प्रीति सुखले त्यहाँ बसिराखेको छ। मृत्यु भइसकेपछि कहाँ जन्म लिन पुग्यो त भन्दाखेरि जनवसव भन्ने यक्ष भएर, नाम चाहिँ जनवसव है। जनवसव भन्ने यक्ष। अब यहाँ यक्ष भन्ने बित्तिकै हामी चाहिँ अपाय दुर्गतिको असुरलाई सम्झन्छौँ है। यहाँ चाहिँ असुर होइन, अपाय दुर्गति होइन। किन? श्रोतापन्न नि, श्रोतापन्न व्यक्तिहरू मृत्युपछि चाहिँ अपाय दुर्गतिमा पतन हुँदैन, हैन। पतन हुँदै हुँदैन। अपाय दुर्गतिको ढोका चाहिँ सधैँको लागि बन्द भइसक्यो श्रोतापन्नहरूको लागि। श्रोतापन्न भइसकेको व्यक्ति दुर्गतिमा कहिले पनि उत्पन्न हुँदैन। तर बिम्बिसार महाराज चाहिँ जनवसव भन्ने यक्ष भएर जुन जन्म लिएको हो त्यो चाहिँ चतुर महाराजीका देवलोकमा। चतुर महाराजीका देवलोकमा वैशवर्ण भन्ने देव महाराजको परिचारक भएर, भन्नाले उसको चाहिँ सहयोगी भएर, आफू चाहिँ माथिल्लो स्तरमा छैन। वैशवर्ण भन्छ पाली भाषामा। वैशवर्ण महाराजको सहयोगी भनेपछि आफू माथिल्लो स्थानमा छैन, त्यहाँ तल्लो स्थानमै छ, हैन। सहयोगी भएर जन्म लिन पुगेको। किन? त्यत्रो श्रोतापन्न भइसकेको व्यक्ति मृत्यु हुनु अगाडिसम्म पनि त्यस्तो पुण्य धर्महरू गरेर, ध्यान भावनाहरू गरेर त्यो प्रीति सुखले आनन्दले बसिराखेको व्यक्ति मृत्यु भइसकेपछि किन यस्तो वैशवर्ण राजाको सहयोगी भएर जन्म लिनु पर्यो त? त्यो भन्दा पनि माथिल्लो स्तरमा त जान सकिन्थ्यो नि, हैन। यो अहिलेको यो जनवसव यक्ष भन्दा पनि माथिल्लो स्तरमा पुग्न सकिन्थ्यो उसको पुण्य अनुसार। तर चाहिँ माथिल्लो स्तरमा पुगेन। त्यो यक्ष भएर जन्म लिन पुगेको कारण के हो त भन्दाखेरि यही तास्सिने स्वभाव भएको हुनाले रे, निकन्ती है। बिम्बिसार राजा चाहिँ 7 जन्मसम्म चाहिँ वैशवर्ण राजाको सहयोगी भएर जन्म लिइसकेको छ रे। त्यहाँबाट मृत्यु भएर यो मनुष्य लोकमा पनि यसरी नै 7 चोटि यताउता 14 जन्मसम्म भइराखेको हुनाले उसमा चाहिँ सधैँ आफू पुगिराखेको भनौँ या बसिराखेको स्थानमा चाहिँ उसको के स्वभाव भयो त? अलिकति टाँसिने स्वभाव छ। त्यहाँ टाँसिने, आसक्त हुने स्वभाव छ, हैन। त्यो आसक्त हुने स्वभाव भएको हुनाले उसको पुण्य धर्म अनुसार यो भन्दा पनि माथिल्लो स्तरमा पुग्नु पर्ने हो। तर चाहिँ माथिल्लो स्तरमा नपुगिकन जनवसव यक्ष भएर जन्म लिन पुग्यो। अब जनवसव यक्षको स्तरलाई हेर्दाखेरि आलवक यक्ष भनेर त सुन्नु भएछ होला। आलवक यक्ष है, आलवक यक्षकै लेभलमा पर्यो। आलवक यक्ष भनेको पनि वैशवर्ण महाराजको सहयोगी नै हो। त्यो वैशवर्ण देव महाराजको सहयोगी भनेपछि उही लेभलमा पर्यो, हैन। त्यस्तो हुन सक्छ। यसरी हुनु भनेको के कारणले भन्दाखेरि यो टाँसिने स्वभाव, उपादानको कुरा आउँछ, त्यहाँ निकन्ठीको कुरा आउँछ। एकदम आसक्त हुने, छोड्नै नसक्ने, आफू जहाँ पुगिरहेछ त्यसमा चाहिँ टाँसिने स्वभाव। त्यसकारण बर्मामा कहिलेकाहीँ चाहिँ स्यारोहरूले भन्नुहुन्थ्यो, गाली गरेको त होइन, कहिलेकाहीँ चाहिँ एकदम होस दिने हिसाबले कोही उपासक उपासिकाहरू अफिसको काम, अफिसमा धेरै काम छ, यो काम बाँकी छ, त्यो काम बाँकी छ, अफिसको काम मात्र त्यो सम्झेर ध्यान भावना
शिविर बस्नको लागि प्रोत्साहन दिँदाखेरि अफिसको काम बाँकी छ, अफिसको काम बाँकी छ भन्ने कुरा मात्रै आउँदाखेरि स्याहारोहरूले सधैँ अफिसको काम अफिसको काम अफिसको काम भनेर त्यसमै तासिराख्यो भने अफिसमै मौसुली भएर जन्म लिनु पर्ला है भनेर चाहिँ होस दिनुहुन्थ्यो। जुनसुकै अवस्थामा पनि अफिसमै बस्नुपर्ने, अफिसकै काम, पुरा अफिसको जिम्मा मेरै मात्र जस्तो किसिमले कहिलेकाहीँ त्यस्तो हुन्छ नि, आफ्नो जिम्मेवारीको महसुस भयो भने यस्तो भएर आउँछ नि। अनि चाहिँ सधैँ यस्तै भन्दाखेरि चाहिँ स्याहारोजीहरूले सधैँ अफिस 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 मात्र भनेर अफिसमै फेरि मौसुली भएर जन्म लिइराख्नु पर्ला है, होस गर्नु भनेर चाहिँ एक प्रकारले चाहिँ जिस्काएको जस्तो पनि अथवा होस दिएको जस्तो पनि भन्नुहुन्थ्यो। यहाँ भन्न खोजेको के हो भन्दाखेरि कहिलेकाहीँ हामीमा त्यस्तो चालै नपाउने गरिकन चाहिँ त्यसमै तासिराख्ने आसक्त हुने स्वभाव चाहिँ आइराख्ने हुन्छ। तर हामीलाई कहिलेकाहीँ याद हुँदैन त्यस्तो है, हुन सक्छ। अनि भयो भने चित्तले जुन ठाउँमा बढी हाम्रो यो के भन्छ मनको चित्तको जुन ठाउँमा बढी झुकाव छ हैन, त्यो झुकाव भएको ठाउँतिर चाहिँ हामी पुग्ने हुन्छ अरे। जुन ठाउँमा झुकाव छ त्यतैतिर पुग्ने। त्यसकारण यो कर्म हामीले उपादानको कारणले कर्म गरिराख्छौँ, त्यो कर्मले फल दिने बेलामा त्यसमा हाम्रो चित्तको शक्ति पनि छ अनि हाम्रो झुकाव इच्छा पनि छ, त्यसमा चेतनाको शक्ति पनि छ है। यस्तो कारणले चाहिँ के हुन सक्छ त भन्दाखेरि हाम्रो इच्छाको शक्ति, चेतनाको शक्ति, चित्तको शक्ति अनि त्यो अनुसार चाहिँ यो कर्मको प्रतिफलहरू हामीहरू पाइराखेका हुन्छौँ अथवा उपपत्ति भवहरू त्यहाँ उत्पन्न भइराख्ने हुन्छ अरे। त्यस्तै अर्को एकजना उपसालक भन्ने जातकमा, त्यो उपसालक भन्ने ब्राह्मण कुलमा जन्म लिएको व्यक्ति उपसालक है, 14,000 जन्मसम्म चाहिँ उसको मृत्यु हुँदाखेरि चाहिँ एकै ठाउँमा उसको दाह संस्कार हुन्छ रे। ऊ चाहिँ कस्तो व्यक्ति भन्दाखेरि मेरो मृत्यु भयो भने आफ्नो छोराहरूलाई भनिराख्ने, यदि मेरो मृत्यु भयो भने मलाई दाह संस्कार चाहिँ यताउता जहाँतै नगर्नु, कोही पनि कहिले पनि दाह संस्कार नगरिएको एकदम शुद्ध ठाउँमा गर्नु, त्यस्तो चाहिँ कुरा भनिराख्यो आफ्नो छोराहरूलाई। कोही पनि नमरेको, कसैलाई पनि दाह संस्कार नगरिएको ठाउँ रे। अनि छोराहरूलाई थाहा हुँदैन, त्यस्तो ठाउँ त हामीलाई थाहा छैन हैन, कुन ठाउँमा चाहिँ यस्तो कसैलाई दाह संस्कार गरेको छैन भन्ने त हामीलाई थाहा छैन। त्यो ठाउँ देखाउनुहोस् भन्दाखेरि उसले चाहिँ गृद्धकूट, अहिले यो राजगृहको गृद्धकूट पर्वतमा माथि बोलाएर लगेर यो ठाउँमा भनेर देखाएछ, यो ठाउँमा चाहिँ मलाई दाह संस्कार गर्नु भनेर है। तर वास्तवमा उसले चाहिँ यो स्थानमा यो भन्दा अगाडि कसैलाई यसमा यहाँनिर चाहिँ दाह संस्कार गरेको छैन भने तापनि यो संसारमा यस्तो दाह संस्कार नगरिएको ठाउँ भनेको कहीँ पनि छैन रे। भगवान बुद्धले आज्ञा भइराख्नु भएको हैन, यो ठाउँमा चाहिँ कसैलाई जलाएको छैन, मृतकहरूलाई चाहिँ यहाँ जलाएको छैन भन्ने त्यस्तो ठाउँ चाहिँ कहाँ पनि छैन रे। तर यो ब्राह्मणलाई चाहिँ उसको धारणा, उसलाई चाहिँ यो ठाउँ चाहिँ अरू कसैले यो भन्दा अगाडि कसैलाई दाह संस्कार गरेको छैन भन्ने त्यस्तो उसको विचार भएको हुनाले मृत्यु भएपछि उसलाई त्यही जलाउनु भनेपछि यो ठाउँमा उसको के छ त, अरू कसैलाई जलाएको छैन नि, एकदमै शुद्ध भयो यो ठाउँ हैन, एकदमै शुद्ध ठाउँ भन्ने त्यस्तो हिसाबमा उसको मृत्यु हुँदाखेरि त्यही ठाउँमा जलाइन्छ रे उसलाई। त्यस्तो यो पनि के त, ठाउँमा पनि हामीहरू कहिले के भइराख्छौँ, आसक्त भइराख्ने भयो हैन, टाँसिराख्ने भयो। यस्तो स्थानमा, ठाउँमा, घरमा, हरेक चिजमा चाहिँ आसक्त हुने स्वभाव, निकन्ती, टाँसिने स्वभाव, कर्मले फल दिँदाखेरि, कर्मको फल भोग्नु पर्दाखेरि यसले पनि धेरै त्यसमा असर गरिराखेको हुन्छ अरे। त्यसकारण कर्म भव भनिने कुशल अकुशल कर्महरू हामीहरूले काम उपादान, काम तृष्णाको कारणले गरिराखेका हुन्छौँ।
त्यही अनुसारको फल हामीलाई प्राप्त हुन्छ। तर त्यो फल दिने बेलामा कहिलेकाहीँ यस्तो निकन्टीले पनि धेरै त्यसमा असर गरिराखेको हुन्छ अरे। यस्तो कुराहरू चाहिँ धेरै आइराखेको छ। त्यसकारण यो टाँसिने स्वभाव भनेको कुनै पनि राम्रो होइन। कुनै पनि यस्तो टाँसिने स्वभाव भनेको राम्रो हुँदै होइन, हैन। यसले चाहिँ फल दिइराख्ने नै हुन्छ। अब श्रोतापन्न भइसकेको बिम्बिसार महाराज समेत पनि, हैन, मृत्यु हुनु अगाडि पनि यस्तै प्रीति सुखको अनुभूति गरेर पुण्य धर्म गरिराखेको, स्मृति राखिराखेको व्यक्ति समेत पनि मृत्यु भइसकेपछि जनवसव भन्ने यक्ष भएर जन्म लिनुपर्ने अवस्था छ। आर्जे पुट्कल पृथकजनहरूको अवस्था कस्तो होला, हैन। आर्जे पुट्कलको त यस्तो अवस्था छ, यो आसक्तिको कारणले यस्तो अवस्थामा पुगिराखेको छ भने पृथकजनहरूको अवस्था कस्तो होला, हैन। आर्जे पुट्कल र पृथकजनको तुलनामा अघि पनि भन्यो, पृथकजनहरू भनेको त उम्मटको भनेर भनिराखेको छ। उम्मटको भनेको भन्नुपर्दा त पागलै हो, हैन, म्याड, पागलै भनिराखेको छ भनेपछि उनीहरूको अवस्था कस्तो होला, हैन। जतिसुकै पुण्य धर्म हामीले गरिराखेका छौं भने तापनि त्यो पुण्य अनुसारको राम्रो प्रतिफल ठ्याक्कै आफूले चाहिए जस्तो सबै पाउँछ भन्न चाहिँ ठोकुवा गर्न सक्छौं त हामी? ठोकुवा गर्न सक्दैनौं। आफूले गरेको कर्मको शक्ति अनुसार त्यसमा चित्तको शक्तिको कुरा आयो। चित्त कति प्रबल छ, चेतना कस्तो खालको छ कर्म गरेको बेलामा, हैन। चेतना कस्तो चेतनाले गरेको छ, राम्रो चेतना नराम्रो चेतना, त्यसमा पनि चेतनाको यो तीव्रता कति छ त्यसमा चाहिँ भर परिराख्ने हुन्छ अरे, है। त्यसकारण उपादान पश्चया भवमा कर्म भव हुन्छ। अनि त्यही कर्म भवको कारणले हामीमा के उत्पन्न भयो त? भव पश्चया जाति, नयाँ जन्महरू पनि त्यहाँ उत्पन्न भइराखेको हुन्छ। अनि अर्को उपादान भनेको दिठ्ठी उपादान अरे। दिठ्ठी भनेपछि हामीलाई थाहा छ मिथ्या दृष्टि, गलत धारणा, हैन। मिथ्या दृष्टि विभिन्न प्रकारको छ। 62 प्रकारको मिथ्या दृष्टि भनेर ब्रह्मजाल सूत्रमा भगवान बुद्धले देशना गरिराख्नु भएको छ। गलत धारणा, मिथ्या दृष्टि हुनेहरूले पुण्य धर्म गरेर पनि पुण्यको फल प्राप्त हुँदैन, पाप धर्म गरेर पनि पापको फल भोग्नु पर्दैन, त्यस्तो धारणा भनेपछि कर्म र कर्मफलमा विश्वास गर्दैन। मिथ्या दृष्टि हुनेहरूले कर्म र कर्मफलमा चाहिँ विश्वास गर्दैन। दान दिए पनि त्यो पुण्य होइन, आमा बुबाहरूको सेवा गरे पनि त्यो पुण्य भनेको होइन, राम्रो काम गरे पनि त्यो पुण्य होइन, नराम्रो काम गरे पनि पाप होइन। किन भन्दाखेरि उनीहरूमा चाहिँ एउटा धारणा हुन्छ उच्छेद दृष्टि रे। उच्छेद दृष्टि भनेपछि यो भव जन्म प्राप्त अहिले भइराखेको छ, यो भव जन्म मृत्यु भइसकेपछि खतम भयो, यो नै अन्तिम जन्म भनौँ न। यहाँबाट मृत्यु भएर फेरि अर्को ठाउँमा जन्म लिनु पर्दैन भन्ने धारणा, त्यस्तो उच्छेद दृष्टि पनि उनीहरूमा हुन्छ। अनि यस्तो मिथ्या दृष्टि भएका व्यक्तिहरूले अहिले जस्तोसुकै काम गरे पनि के भोग्नु पर्दैन, फल भोग्नु पर्दैन नि उनीहरूको धारणा, हैन। फल भोग्नु पर्दैन भन्ने त्यो धारणा उनीहरूमा एकदम तीव्र रूपमा भइराखेको हुनाले जिन्दगीमा उनीहरूले राम्रो काम गर्दैन अरे, है। राम्रो काम गर्नुपर्छ भन्ने विचार पनि आउँदैन, राम्रो काम गर्दा पनि गर्दैन, नराम्रो काम गर्नलाई पनि पछि हट्दैन। जस्तोसुकै नराम्रो काम, प्राणी हिंसादेखि लिएर नराम्रो कामहरू गर्नलाई पनि उनीहरू हिचकिचाउँदैन, पछि हट्दैन। भनेपछि जस्तोसुकै काम पनि उनीहरूले गरिराखेको हुन्छ अरे। अनि जस्तोसुकै काम गरेपछि त कर्म बनिहाल्यो। अनि भगवान बुद्धको सिद्धान्त अनुसार कर्म गरेपछि त फल पाइने नै भयो। किन त बिउ हो नि कर्म भनेको, हैन, बिउ हो। हामी आँपको बोट रोप्दाखेरि बिउ रोप्छौँ, बिउबाट बिस्तारै बोट निस्केर ठुलो हुन्छ, हैन। त्यसमा के फल्छ? फेरि फल फल्छ।
अनि त्यो फलमा के हुन्छ फेरि बिउ हुन्छ, त्यही बिउबाट फेरि अर्को बोट निस्किन्छ भन्नाले जुन बेलासम्म हामीमा बिउ हुन्छ त्यो बिउ भएपछि त नयाँ नयाँ बोटहरू त निस्किराखेकै हुन्छ नि हैन। त्यस्तै हामीहरूले कर्म गरिराख्यौं भने त्यो कर्म अनुसार त नयाँ नयाँ भव जन्महरू प्राप्त हुने नै भयो। तर मिथ्या दृष्टि एकदम तीव्र रूपमा यो गलत धारणा हुने व्यक्तिहरूले त्यो सोच्दैन, यो जन्म नै अन्तिम जन्म जस्तो, यहाँबाट मृत्यु भइसकेपछि कुनै दुःख पनि भोग्नु पर्दैन, सुख पनि भोग्नु पर्दैन, उनीहरूको कुनै फल विपाक भन्ने आउँदैन। आफूले जे जति काम गरिराखेको छ त्यसको फल पाउँदैनौ भने त्यस्तो धारणाले उनीहरूले भएको नभएको गर्न हुने नहुने सबै कार्यहरू गर्छन् रे। अनि त्यो कार्य गरिसकेपछि त उपपति भव पनि प्राप्त हुने नै भयो, अथवा भव पचया जाति भनिराखे अनुसार नयाँ नयाँ भव जन्महरू पनि प्राप्त हुने नै भयो रे। ग्रन्थमा आइराखेको एउटा घटना सुरठ भन्ने राष्ट्र रे है, राष्ट्रको नाम चाहिँ सुरठ। अहिलेको हिसाबमा चाहिँ यो इन्डियाको बम्बईको उत्तरतिर पर्ने एउटा चाहिँ द्वीप, एउटा द्वीप हो रे, आइल्यान्ड है। बम्बई सहरबाट उत्तरतिर पर्ने एउटा सहर के अरे द्वीप, आइल्यान्ड भनेको छ। यो सुरठ भन्ने राष्ट्रमा त्यहाँ चाहिँ पिङ्गल भन्ने राजाले त्यो राज्य गरिराखेको अवस्थामा उसको सेनापति, त्यो सेनापतिको धारणा के छ भन्दाखेरि मिथ्या दृष्टि, अघि जस्तै राम्रो काम गरे पनि राम्रो परिणाम भोग्नु भन्ने आउँदैन, त्यहाँ नराम्रो गरे पनि नराम्रो विपाक चाहिँ भोग्नु पर्दैन। त्यसकारण यो दान दिने, शील पालन गर्ने यस्तो पुण्य कार्यहरू गरेर केही फाइदा छैन, नगर्ने के काम त्यो, यो जन्म त एक जन्म हो, यो जन्म सकेपछि सक्यो भनेर त्यस्तो उसको आफ्नो धारणा छ। त्यो धारणा भए अनुसार उसले चाहिँ कुनै राम्रो काम पनि गर्दैन, नराम्रो काम गर्न पनि पछि हट्दैन। अनि अर्को के गर्छ भन्दाखेरि अरूहरूले हैन, अरूहरूले राम्रो काम गरिराखेको देख्दाखेरि गाली गर्ने हैन, दान दिने व्यक्तिलाई पनि गाली गर्ने, दान ग्रहण गर्ने व्यक्तिलाई पनि गाली गर्ने, आफूले पनि नगर्ने, किन नगरेको आफूमा मिथ्या दृष्टि धारणा छ, यो काम गरेर केही फाइदा छैन भन्ने त्यस्तो धारणा। अनि अरूले गरिराखेकोलाई पनि हेर्न नसक्ने, हेर्न नसकेर अरूले राम्रो काम गरेकोलाई पनि राम्रो भन्न नसक्ने, नराम्रोलाई पनि नराम्रो भन्न नसक्ने, राम्रो काम गर्नेहरूलाई पनि गाली गर्ने, शीलवानहरूलाई पनि गाली गर्ने, उसमा गलत धारणा भएको हुनाले यस्तो तालले चाहिँ उसको जिन्दगी बितिराखेको थियो रे, मिथ्या दृष्टि। अनि त्यो व्यक्ति चाहिँ मर्यो एक दिन, त्यो सेनापति मृत्यु भइसकेपछि कहाँ जन्म लिन पुग्यो त भन्दाखेरि त्यो अघिको जुन सुरठ भन्ने राष्ट्र छ त्यसको अलि पर एउटा के भन्छ वृक्षमा प्रेत भएर जन्म लिन पुग्यो, प्रेत भएर है। प्रेत भएर जन्म लिन पुगेपछि उसलाई एकदम धौधौ पर्यो, त्यहाँ खानलाई पिउनलाई छैन, प्रेत भएर जन्म लिन पुगेको। किन त्यो मिथ्या दृष्टिको कारणले उसले चाहिँ आफू स्वयंले पनि केही राम्रो काम गरेन, नराम्रो कामबाट पनि आफू बचेन हैन। अनि अरूहरूलाई समेत पनि उसले के गर्थ्यो त गाली गर्थ्यो, दान दिनेलाई पनि गाली गर्थ्यो, दान ग्रहण गर्नेलाई पनि गाली गर्ने, शीलवानहरूलाई पनि गाली गर्ने। त्यस्तो गाली गर्ने यो नराम्रो अकुशल कार्यले गर्दाखेरि ऊ चाहिँ प्रेत भएर जन्म लिन पुग्यो। त्यो जन्ममा खाना लाउनलाई उसलाई एकदमै धौधौ रे, केही छैन। अनि उसको छोरी चाहिँ फेरि त्यस्तो होइन रे, यो सेनापतिको छोरी छ, त्यो छोरी चाहिँ त्यस्तो होइन, ऊ चाहिँ पुण्य धर्म गर्ने व्यक्ति। अनि उसले चाहिँ एक दिन आफ्नो बुबा प्रेत भएर जन्म लिइराखेको भन्ने थाहा भएर त होइन होला, त्यसमा उसले आफू बुबाको लागि भनेर पुण्य धर्म गरेर पुण्य दान गरेछ हैन। त्यो पुण्य दान चाहिँ बुबा चाहिँलाई प्राप्त भएछ। त्यो बेलादेखि चाहिँ उसलाई के प्राप्त भयो त देवताहरूको जुन दिव्य भोजन हुन्छ हैन, देवताहरूको जस्तो दिव्य भोजन उसलाई प्राप्त भयो रे। त्यो छोरीले
आफ्नो बुबाको नाउँमा पुण्य गरेर पुण्य दान गरेको हुनाले पति दान पतानु मोडन भन्ने पुण्य धर्महरू यहाँ आयो हैन। पुण्य छोडिदिएको हुनाले त्यो पुण्यको प्रभावले बुबा यो जुन प्रेत भएर जन्म लिइराखेको सेनापति छ उसलाई चाहिँ यो दिव्य भोजन त्यस्तो प्राप्त भयो रे। तर कति समयको लागि प्राप्त भयो फेरि हैन, कति समयको लागि यो दिव्य भोजन उसलाई प्राप्त भयो त भन्दाखेरि धेरै लामो समयको लागि होइन रे, 6 महिना मात्रै रे, 6 महिना। यो कुरा पनि यो प्रेत स्वयंले भनेको कसलाई त भन्दाखेरि यही जुन सुरथ देशको राजा छ, राजा चाहिँ यो घटना चाहिँ कतिखेरको घटना भन्दाखेरि भगवान बुद्ध महापरिनिर्वाण भइसक्नु भएर 200 वर्ष पछाडि, 200 वर्ष पछाडि भनेपछि अशोक महाराजको पालामा, धम्माशोक भनेर अशोक महाराजलाई भनिन्छ, अशोक महाराजको पालामा भएको यो घटना हैन। अनि यो सुरथ देशको जुन राजा छ उनी एउटा सानो एउटा द्वीपको राजा हो नि त। धम्माशोक भनेको त अशोक महाराज भनेको त इम्पायर हो नि, सम्राट हो नि। अनि सम्राटलाई चाहिँ उनीहरूले त्यो भेट चढाउनु पर्छ, कर तिर्नुपर्छ, अहिलेको भाषामा भए चाहिँ कर तिर्नुपर्छ। सानो सानो यस्तो प्रदेश राजाहरूले यो केन्द्रको सरकार बनाउन अशोक महाराजलाई चाहिँ कर तिर्नुपर्छ, वर्षको एकचोटि भए पनि त्यस्तो कर तिर्न जाँदाखेरि कर तिरेर यो राजा चाहिँ फर्कँदाखेरि बाटोमा आइरहँदा त्यो पहिला यस्तै हिँडेरै जानुपर्छ हैन, हवाईजहाज त्यस्तो हुँदैन, हिँडेर जानुपर्दा जङ्गलकै बाटो भएर आउँदाखेरि यो प्रेतले देखेर, प्रेतमा पनि आफ्नै प्रकारको अनुभव चाहिँ हुन्छ उनीहरूमा है, आफ्नै प्रकारको अनुभव भएको हुनाले उसले राजालाई चाहिँ आफू बसेको जुन वृक्ष छ, रुख छ, त्यो रुखनिरको बाटो देखाउँदाखेरि राजा चाहिँ त्यहाँ एकछिन आराम लिन पुगेछ। आराम लिइरहँदाखेरि यो प्रेतले उसलाई चाहिँ एकदम सत्कार गरेछ। आफूमा त दिव्य भोजन प्राप्त हुन्छ नि उसलाई, अनि त्यो दिव्य भोजनले सत्कार गर्दाखेरि राजालाई त्यो प्रेत भनेर चाहिँ थाहा छैन सुरुमा। अनि राजाले सोध्दाखेरि चाहिँ यस्तो दिव्य भोजन प्राप्त भएको के कारणले भन्दाखेरि यो मेरो छोरीले, म चाहिँ को हुँ भन्ने कुरा उसले बताएछ। म चाहिँ पहिला यो राष्ट्रको चाहिँ के सुरथ राष्ट्रको सेनापति ममा चाहिँ एकदम गलत धारणा छ, मिथ्या दृष्टि छ, त्यो धारणा चाहिँ छोड्नै नसकेको जिन्दगीभर। त्यही धारणा अनुसार शिलवानहरूलाई पनि मैले एकदमै गाली गरेर आएँ, अपराध गरेर आएँ। अनि दान दिने, दान ग्रहण गर्ने व्यक्तिहरूलाई पनि एकदमै गाली गरेर आएँ। त्यो अकुशल कर्मले यहाँ म प्रेत भएर जन्म लिइराखेको हैन, म चाहिँ देवता होइन भन्ने कुरा चाहिँ राजालाई बताएछ। राजाले चाहिँ यो त दिव्य भोजन भएपछि पक्कै पनि यो अनुभव भएको देवता चाहिँ हुनुपर्छ भन्ने सोचेको। तर उसले चाहिँ यो देवता, म देवता होइन भन्ने कुरा बताउनलाई उसले चाहिँ यो दिव्य भोजन प्राप्त भएको, यो दिव्य भोजन पनि के को कारणले त भन्दाखेरि आफ्नो पहिलाको छोरीले पुण्य गरेर उसलाई पुण्यको भाग दिएको हुनाले मात्र यो प्राप्त भएको भन्ने कुरा राजालाई बताएछ। अनि राजाले त त्यसो भए त राम्रै होला भन्ने ठान्ला भनेर फेरि उसले के भनेछ भन्दाखेरि यो अहिले जुन प्राप्त भएको यो दिव्य भोजन छ मेरो 6 महिनासम्मको लागि मात्रै हो रे। यो प्रेतलोकमा म अब अर्को 6 महिना बस्नुपर्छ। यो 6 महिनापछि मेरो मृत्यु भयो भने कहाँ जन्म लिनुपर्ने हुन्छ त भन्दाखेरि नर्कमा रे हैन। यहाँबाट मृत्यु भयो भने पहिलाको जुन अकुशल कर्म छ त्यो कर्मको शक्ति त्यहाँ बाँकी छ, अनि त्यो कर्मको विपाक त्यहाँ भोग्नु पर्ने भएको हुनाले यहाँभन्दा 6 महिना, अहिलेको 6 महिनापछि चाहिँ म नर्कमा फेरि जन्म लिनुपर्ने हुन्छ। कस्तो नर्क भन्दाखेरि एउटा बाकस रे, फलामको बाकस जस्तो एकदम ताती राखेको, आगो दण्डन बलिराखेको, त्यहाँ चाहिँ दुःख भोग्नु पर्ने हुन्छ। आयु कति छ त त्यो नर्कमा हैन, त्यहाँ कति वर्षसम्म दुःख भोग्नु पर्ने हुन्छ त भन्दाखेरि 1 लाख करोड रे, करोड
1 करोड होइन, 2 करोड होइन, 3 करोड होइन, 1 लाख करोड। कति लामो आयो होला हैन। 1 लाख करोडसम्म त्यहाँ जन्म लिनु पर्दाखेरि 1 लाख वर्ष लागिसकेपछि एकचोटि चाहिँ यो नर्कमा जुन भोगिराखेको प्राणीहरू छ, ए तिमीहरूको आयु अब 1 लाख भयो भनेर भन्न आउँछ रे। त्यो स्वर सुनिन्छ रे त्यहाँ। 1 लाख वर्ष बितिसकेपछि अब तिमीहरू यहाँ आइपुगेको 1 लाख भयो भन्दाखेरि नर्कमा जुन नर्क भोग गरिराख्ने प्राणीहरू छ उनीहरूको मनमा हाम्रो 1 लाख त घट्यो नि, अब कम भयो, 1 लाख चाहिँ कम भयो, अलिकति कम भयो भनेर मनमा चाहिँ अलिकति त्यो राहत हुन्छ रे। त्यस्तो 1 लाख वर्षमा एकचोटि भन्न आउने, ल तिमीहरूको आयु चाहिँ 1 लाख भयो, अब अर्कोपट्टि चाहिँ 2 लाख भयो, त्यस्तो हिसाबले त्यहाँ 1 लाख करोड वर्षसम्म त्यहाँ दुःख भोग्नु पर्ने हुन्छ रे है। के को कारणले? मिथ्या हुन्छ, त्यो कारणले चाहिँ यहाँसम्म हुन्छ अरे है। अनि यो जुन उच्छेद दृष्टि भन्ने कसैको धारणा चाहिँ अहिलेको यो जन्म मात्रै हैन, यो जन्म सक्यो भन्ने हुन्छ भने कसैको के हुन सक्छ त भन्दाखेरि रूप अरूप ब्रह्मलोक भन्ने जुन ब्रह्मलोक छ त्यो ब्रह्मलोक एकदमै सुखपूर्ण ब्रह्मलोक। त्यो ब्रह्मलोकमा पुगेर त्यहाँबाट मृत्यु भयो भने चाहिँ खत्तम भयो जिन्दगी, फेरि जन्म लिनु पर्ने चाहिँ दुःख छैन भन्ने त्यस्तो उच्छेद दृष्टि धारणा भएकाहरू पनि हुन्छन् रे। कसैको चाहिँ अहिले आफूलाई प्राप्त भएको यो वर्तमान जीवनलाई मात्र हेर्ने, कसैको धारणा चाहिँ अहिले यो वर्तमान जीवन मात्र होइन, अब यहाँबाट मृत्यु भयो हैन, मृत्यु भएर हामी केही गरी ब्रह्मलोकमा जन्म लिन पायौं भने त्यो ब्रह्मलोकको जन्म नै के हुनेछ त? अन्तिम जन्म हैन। ब्रह्मलोकको आयु हुन्जेल त्यहाँ जन्म लिन पाउने, सुख भोग्न पाउने, अनि त्यहाँबाट मृत्यु भयो भने अर्को नयाँ जन्म लिनु पर्दैन, खतम। त्यस्तो खालको उच्छेद दृष्टि हुनेहरू पनि छन् हैन। अनि त्यस्तो उच्छेद दृष्टि हुनेहरूले के गर्छ त भन्दाखेरि यो रूप अरूप ब्रह्मलोकमा पुग्नको लागि पुण्य गर्छ रे। त्यो पनि एक प्रकारको मिथ्या दृष्टि। यो मिथ्या दृष्टिले गरेर उनीहरूले के गर्यो त? रूप अरूप ब्रह्मलोकमा कसरी पुग्न सकिन्छ, के गर्यो भने त्यहाँ जन्म लिन पाइन्छ त हैन, त्यो पुण्य धर्म गर्छ अरे। अब रूप अरूप ब्रह्मलोकमा जन्म लिन पाउनको लागि त हामीहरूले के गर्नुपर्छ त? समथ ध्यानहरू गर्नु पर्यो, ध्यान लाभ गर्नु पर्यो हैन, लौकिक ध्यान लाभ गर्नु पर्यो। त्यो लौकिक ध्यान लाभ हुने गरिकन उनीहरूले पुण्य धर्म गर्छ। यो पनि दृष्टि उपादानकै कारणले गरेको। दृष्टि उपादान धारणा, यहाँ उच्छेद दृष्टि धारणामा अधिक भइराखेको हुनाले यिनीहरूले लौकिक ध्यान गर्यो, लौकिक ध्यान गरेर त्यो ध्यान नष्ट नहुँदै मृत्यु भयो भने त सिधै रूप अरूप ब्रह्मलोकमा पुग्छ। किनभने यो लौकिक ध्यान भनेको पनि एक प्रकारको गरुको कर्म हो। यो न गरुको कर्म एकदम गरुङको कर्म हो। यो कर्म हुन्जेल अर्को कर्मले त्यहाँ फल दिने मौका हुँदैन। त्यसकारण रूप अरूप ध्यान लाभ भएर ध्यान नष्ट नभइकन दृष्टि उपादानको कारणले है, गलत धारणा। अनि त्यस्तै शाश्वत दृष्टि भनेर छ फेरि। शाश्वत दृष्टि भनेको जुन सबै प्राणीहरू भनेर छन् उनीहरूमा आत्मा भन्ने चिज छ। त्यो आत्मा भनेको चाहिँ अमर छ, मर्दैन कहिले पनि हैन। आत्मा अमर भइराखेपछि यो आत्माले त सुख दुःखको अनुभूति गर्छ नि हैन। सुख दुःखको अनुभूति गर्ने भएको हुनाले दुःख भनेको त कसैलाई मनै पर्दैन हैन। दुःख होस् भनेर त कसैको चाहना नै हुँदैन, उसले सधैँ सुखको आशा गरिराखेको हुन्छ। त्यसकारण यो शाश्वत दृष्टि धारणा हुनेहरूले पनि उनीहरूको चाहिँ यो एक जन्म मात्र भन्ने धारणा होइन हैन। यो अमर छ। अमर भनेपछि फेरि नयाँ नयाँ जन्म भनेको आउँछ नै। त्यो नयाँ नयाँ जन्ममा सुख प्राप्ति होस् भन्ने उनीहरूको चाहना हुन्छ र त्यो चाहना अनुसार चाहिँ उनीहरूले विभिन्न कर्महरू गर्छन् रे। कुशल कर्म गर्छन् भने पनि सधैँ सही कुशल कर्म हुँदैन रे। त्यहाँ
कुशल कर्म पुण्य धर्म त गरेको छ, तर त्यो पुण्य धर्म सधैँ सही खालको पुण्य धर्म भनेर भन्न सकिँदैन रे। उनीहरूको चाहना त फेरि के हो त, सुख प्राप्त गर्ने चाहना मात्र हो नि। सुख प्राप्त गर्ने चाहना भनेपछि नबुझेको कारणले पनि हुन सक्छ, थाहा नभएर पनि हुन सक्छ। कुशल कर्म गर्छु भनेर गरेर पनि त्यहाँ के भइराखेको हुन्छ भन्दाखेरि अकुशल कर्म पनि बन्न गइराखेको हुन्छ अरे। सही कुशल कर्म नभइकन गलत कुशल कर्महरू हो रे। अब गलत कर्म कुशल कर्म भनेकै अकुशललाई भन्न खोजेको। यस्तो धारणा त अहिलेसम्म पनि धेरै छ नि। जस्तै कि देउतालाई खुसी पार्यो भने देउताले सबै पुर्याइदिन्छ आफूलाई चाहेको, हैन? आफ्नो आवश्यकता सबै परिपूर्ति गरिदिने भनेको देउता नै हो भनेर देउतालाई खुसी पार्न के गरिराखेका हुन्छौँ त? भोग दिइरहेको हुन्छ नि। किन? देउतालाई खुसी पार्नु छ नि। देउतालाई खुसी पार्यो भने यसले देउताले हामीलाई आफूलाई चाहिएको सबै त्यहाँ परिपूर्ति गरिदिन्छ भन्ने त्यो धारणा भएर के गर्छ त, देउतालाई खुसी पार्न भोग चढाउने, बलि चढाउने, के गर्ने सबै कार्यहरू त्यहाँ गरिराखेको हुन्छ अरे। यो शाश्वत दृष्टिहरू हुनेहरूले पनि कर्म गर्छ, कुशल कर्म पनि गर्न सक्छ, अकुशल कर्म पनि गर्न सक्छ अरे, है। अनि त्यो कर्म गर्यो भने उपपति भव भन्ने जाति पनि त्यहाँ प्राप्त भइसकेकै हुन्छ। त्यसकारण भवपचया जातिको कुरा पनि यहाँ एकैचोटि आउँछ। हामीले उपादान पचया भव भन्ने बित्तिकै भवपचया जातिलाई पनि हामीहरूले एकैचोटि समावेश गरेर चाहिँ भन्नुपर्ने हुन्छ। छुट्याउन चाहिँ समय लाग्छ, त्यहाँ छुट्याउन नमिल्ने त होइन, तर कुरा चाहिँ त्यही आइराखेको हुन्छ, है। अनि त्यति मात्र होइन, गलत धारणा हामीहरूमा धेरै छ, धेरै, है। दृष्ट मङ्गल श्रुत मङ्गल भनेर छ नि। कस्तो बिहान सबेरै उठेर निस्कँदाखेरि कस्तो खालको देख्न पायो भने यो मङ्गल हुन्छ भन्ने धारणा छ नि, हैन? कस्तो स्वर सुन्न पायो भने मङ्गल हुन्छ भन्ने धारणा छ नि। फेरि त्यहाँ छ, त्यस्तो धारणा धेरै छ। अनि त्यस्तो धारणाको कारणले पनि हामीहरूले कर्महरू गरिराखेका हुन्छौँ रे। बोधिसत्वमा पनि यस्तै भएको छ। भगवान बुद्ध बोधिसत्व हुँदाखेरि चण्डाल कुलमा जन्म लिन पुगेको। चण्डाल कुल भनेपछि त्यो बेला अनुसार चाहिँ तल्लो स्तरको कुल भन्नु पर्यो, हैन? उच्च कुलीन होइन। ब्राह्मणहरूलाई चाहिँ के भन्छ? उच्च कुलीन भन्छ। चण्डाललाई चाहिँ तल्लो स्तरको। बोधिसत्व तल्लो स्तरको चण्डाल कुलमा जन्म लिँदाखेरि यो यस्तो चण्डालहरू अगाडि आउनु, उनीहरूले बोल्नु भनेकै शुभ होइन, मङ्गल होइन, अमङ्गल हुन्छ भन्ने धारणा भएका व्यक्तिहरू भएर यो बोधिसत्वहरूलाई पनि धेरै गरेको थियो नि। तल्लो स्तरमा राखेर समाजमा बस्नै नसक्ने अवस्थाको भनौँ भने यस्तो खालको अहिलेसम्म पनि यस्तो छ नि, हैन? अहिलेसम्म पनि। अस्ति भर्खरै मात्र मैले कहाँ देखाएको थिएँ, यो ब्ल्याक र व्हाइटमा चाहिँ त्यो ब्ल्याक स्टुडेन्टलाई चाहिँ अलग्ग राखेर कलेजमा, यो धेरै वर्ष अगाडिको यो फोटो भनेर त्यहाँ अमेरिकामा, व्हाइटहरू चाहिँ सबै एक ठाउँमा, ब्ल्याकलाई चाहिँ अलग कुनामा राखेर चाहिँ स्कुलमै कक्षा कोठामै सबै एकै लाइनमा बस्न दिएन रे। ब्ल्याकलाई अलग्ग राखेको, किन? उनीहरू चाहिँ तल्लो स्तरको भन्ने। ऊ बेलाको भनौँ भने चण्डाल कुलको जस्तो, छुनै नहुने खालको त्यस्तो चाहिँ, त्यस्तो धारणाले पनि यो चाहिँ गलत धारणै हो, मिथ्या दृष्टि नै हो। यस्तो धारणाले पनि राम्रो नराम्रो कार्यहरू त्यहाँ गरिराखेको हुन्छ अरे, है। अर्को शीलव्रत उपादान, यो त अस्ति पनि भनिसकेको हो। शीलव्रत भनेर जुन कुकुरहरूको, गाईहरूको जुन आचरण छ, उनीहरूको जस्तो आचरण गर्न सक्नु भनेकै दुःख मुक्त हुने चाहिँ उपाय यो, हैन? संसारबाट दुःखबाट मुक्त हुने उपाय भनेर यस्तो गाई वस्तुहरूको जस्तो आचरण गरेर हिँड्ने मान्छेहरू पनि छन्। भगवान बुद्धको पालामा, यो भगवान बुद्धको पालामा मात्र होइन, पहिलादेखि नै, हैन? अहिले हाम्रो गौतम तथागतको पालामा पनि हामीहरूले यस्तो धेरै सुनेर आयौँ नि।
यो नै गाईले जस्तो कुकुरले जस्तो मान्छे भएर पनि चार खुट्टा टेकेर हिँड्ने, हात भएर पनि हातले नखाइकन जिब्रोले चाटेर खाने, थालमा राखिदिए पनि नखाने, भुइँमा राखिदिए मात्र खाने। कुकुरहरूलाई त भुइँमा राखिदिन्छ, त्यो भुइँमा राखिदिएको मात्र खाने, थालमा त्यो सजाएर राम्रोसँग दिएको खानेकुरा चाहिँ नखाने। यो चाहिँ के त सिलबर्ट उपादान भन्ने धारणा त्यसमा एकदम तीव्र रूपमा समातिराखेको हुन्छ यो गलत धारणालाई। अनि त्यही अनुसार उनीहरूले कार्य गर्दै जान्छ। अनि त्यसको प्रतिफल के हुन्छ? भगवान बुद्धले त जसले कुकुरको जस्तो आचरण गर्छ ऊ कुकुरै हुन्छ भन्नुभएको छ नि, हैन? जसले चाहिँ गाईबस्तुको जस्तो आचरण गर्छ त्यसमै ऊ भइसक्यो नि। अघि भन्यौ नि, आफू चाहिँ जुन विषयमा बढी आफ्नो मन चाहिँ झुकाव भइराखेको हुन्छ त्यतैतिर जान्छ। हामीहरूले बिम्बिसार महाराजको कुरा लियौँ नि, बिम्बिसार महाराज त्यत्रो आर्य पुर्कल भएर पनि यक्ष हैन, तल्लो स्तरको त्यो देवता हो एक प्रकारले, त्यहाँ जन्म लिनु पर्यो भने चाहिँ अब यो सधैँभरि कुकुरको जस्तो सधैँभरि गाईबस्तुको जस्तो आचरण गर्ने व्यक्तिहरूको मन चाहिँ कतातिर गइराखेको हुन्छ, त्यही आचरणमा टाँसिराखेको हुन्छ नि। यही नै राम्रो, यो नै दुःखबाट मुक्त हुने उपाय, संसार दुःखबाट मुक्त हुने बाटो भनेकै यही हो भनेर उसको मन त त्यसमै झुकिराखेको हुन्छ। भनेपछि मृत्यु भएर गएपछि कहाँ पुग्छ? त्यसमै त्यस्तै ठाउँमा पुग्छ। त्यसकारण डर लाग्दो छ यो उपादान निकन्ती भन्ने स्वभाव चाहिँ एकदमै डर लाग्दो छ, एकदमै डर लाग्दो। दिमागमा हाम्रो मनमा एउटै धारणा, त्यो सही धारणा भएको भए त हामीलाई त्यति फरक पर्दैन थियो हैन। सही धारणा सही कुरा भएको भए हामीलाई राम्रै हुन्थ्यो। सही धारणामा हामी अडिक भइराख्न सक्यौँ भने त हाम्रो जीवनमा त दुःख हुँदैन। तर गलत धारणामा हामी जुन गलत कुरालाई त्यसमा समाति राख्यो, त्यसमै अधिक भइराख्यो भने त्यसको परिणाम पनि त्यस्तै गलत किसिमकै परिणाम चाहिँ हामीहरूले भोग्नु पर्ने हुन्छ अरे। उपादान पचया भव भनेको त्यस्तोलाई भन्न खोजेको है। अघिको दृष्ट मङ्गलको विषयमा यो धम्मपदमा पनि आइराखेको छ नि, कोक वस्तु हो क्या अरे। कोक भन्ने शिकारी शिकार गर्न जाँदाखेरि घरबाट निस्कँदा श्रमण भन्तेलाई देखेको, भन्ते हैन, श्रमण भिक्षुलाई देख्दाखेरि आज शिकार गर्न घरबाट भर्खरै निस्केछु, यस्तो श्रमण यो कपाल खौरेको मुण्डनलाई देख्न पुगेछु, मलाई अमङ्गल भयो भनेर रिसाउँदै गएको हैन। जङ्गलमा गयो, त्यो दिन चाहिँ त्यस्तै कारण परेर कुनै शिकार पाएन, उसले शिकार गर्न सकेन, रित्तै फर्काउनु पर्यो थियो। त्यो जाँदाखेरि चाहिँ ऊ चाहिँ के भन्छ, आफ्नो घरमा पालिराखेको एकदम डरलाग्दो कुकुरहरू लिएर जान्थ्यो। अनि फर्कदा केही खाली हात फर्काउनु पर्दा फर्कदाखेरि पनि भन्देलाई नै फेरि भेट्न पुग्यो, बाटोमा ठ्याक्क भेट भएछ। भेट हुँदाखेरि त झन् सुरुदेखि नै रिसाएर गएको मान्छे फर्कदा पनि यही भन्देलाई देख्नु पर्यो, आफू चाहिँ त्यहाँ रित्तै फर्काउनु परेछ नि। बिहान यस्तो मुण्डनलाई देख्नु परेर चाहिँ आज कुनै शिकार गर्न पाएन, अहिले फर्केर आउँदा पनि यसलाई नै देख्यो भनेर चाहिँ उसले आफ्नो जुन कुकुरहरू छ डरलाग्दो, त्यो कुकुरहरूलाई छोडेर त्यो भन्देलाई चाहिँ टोक्न लगाएको। यो पनि दृष्ट मङ्गलको गलत धारणा समातिराखेको हुनाले यस्तो भएको। त्यहाँ चाहिँ अब भन्दै कुकुरहरूले लखेटेर ल्याउँदाखेरि रुखमाथि चढ्यो हैन, कुकुरहरू चारै त्यो रुखको वरिपरि बसेर फुकिराख्यो। अनि चिबर लगाइराखेकोले चिबरलाई तान्न खोज्यो, भन्दै चाहिँ माथि के अरे रुखमाथि चढ्न खोजिराखेको। अनि यो शिकारीले पनि उसमा सुलुले त्यो भन्दैको यो के भन्छ पाइतालामा घोचिराख्यो। एउटा खुट्टा यसलाई निकाल्छ, अर्कोमा खोज्छ, अर्को निकाल्छ, यस्तो हुँदै हुँदै त्यहाँ दुःख भोग्यो, एकदमै पीडा भइराखेको छ नि भन्दैलाई। पीडा भइराख्दाखेरि आफ्नो जुन लगाइराखेको चिबरलाई चाहिँ राम्रोसँग समाउन सक्नु भएन, चिबर चाहिँ खस्यो। खसेर कसलाई छोप्यो त? त्यो शिकारीलाई छोप्यो। अब कुकुरलाई त आफ्नो मालिकीको थाहा छैन नि, त्यो खालि चिबरको कलरलाई मात्र थाहा छ। अनि त्यो भन्ते नै खसेको भनेर त्यो चिबरभित्रको मान्छेलाई कुकुरले टोकेर मारिदियो। हेर्दा त को पर्यो भन्दाखेरि आफ्नै मालिक पर्यो त्यहाँ।
है। अब यहाँ पनि यो सिकारीको धारणा के छ? गलत धारणा, दृष्ट मङ्गल। म घरबाट निस्कँदा यस्तो मुण्डन, कपाल मुण्डन गरेको व्यक्तिलाई आज देख्नु पर्यो, आज पक्कै मैले केही पनि शिकार पाउने छैन भन्ने सुरुदेखि नै उसमा त्यस्तो गलत धारणा भइसकेको छ। त्यही गलत धारणालाई फेरि नपाउँदाखेरि उसले अकुशल कर्म गर्न पुग्यो है। भन्नाले चाहिँ यो मिथ्या दृष्टिको कारणले, मिथ्या दृष्टिमा हामीहरू एकदम तीव्र रूपमा त्यसलाई समातिराख्यो, अधिक भइराख्यो भने अकुशल कर्म त बढी नै हुन्छ। अनि त्यही अनुसारको फेरि के हुन्छ त? फल त भोग्नु पर्ने नै हुन्छ अरे। यस्तोलाई चाहिँ उपादान पचया भव भनेर चाहिँ भगवान बुद्धले प्रतिते समुत्पादमा आज्ञा भइराख्नु भएको छ। आज समय पनि सकिएको हुनाले